कक्षा 11 मा पढ्ने भाइ बहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा म कक्षा 11 को कम्पलसरी इंग्लिश को एसेहरुको सेक्सन अन्तर्गत पढ्ने एउटा एसे छ व्हाट इज पोभर्टी। त्यस एसेसँग सम्बन्धित एक्सरसाइज लिएर आएको छु। यसभन्दा अघिल्लो भिडियोमा मैले यो पोभर्टी को जुन एसे छ व्हाट इज पोभर्टी यसको एक्सप्लेन गरिसकेको छु। एसे को बारेमा जान्नलाई अथवा एसे को बारेमा बुझ्नलाई त्यस भिडियो हेर्नु होला। आजको यस सेक्सनमा म चाहिँ खास गरी यो व्हाट इज पोभर्टी सँग सम्बन्धित क्वेशनहरुको आन्सर लिएर आएको छु र यसैलाई लेख्नु भएको छ जो गुडविन पार्कर। फर्स्ट पहिलो सेक्सन को क्वेशनहरु छ अन्डरस्ट्यान्डिङ द टेक्स्ट बाट। टेक्स्ट को अन्डरस्ट्यान्डिङ सँग सम्बन्धित क्वेशनहरु छ। फर्स्ट मा आन्सर द फलोइङ क्वेशन्स। फर्स्ट क्वेशन छ व्हाट इज पोभर्टी अकॉर्डिंग टू पार्कर। पार्कर को अनुसार पोभर्टी भनेको के हो। उक्त एसेमा पार्करले पोभर्टीलाई डिफाइन गरेको छ। पोभर्टी को बारेमा पूरा सम्पूर्ण एसे नै पोभर्टीलाई डिफाइन गरेर लेख्नु भएको छ। त्यसै सन्दर्भमा यो क्वेशन सोधिएको छ उनको अनुसार पोभर्टी भनेको के हो यसको बारेमा सोधिएको छ। पार्कर को अनुसार अकॉर्डिंग टू पार्कर हामीले आन्सर यो तरिकाबाट लेख्न सक्छौं। अकॉर्डिंग टू पार्कर पोभर्टी इज लिभिङ अ मिजरेबल एन्ड शेमफुल। दुःखदायी र लज्जास्पद जीवन जिउनु हो। लाइफ लुजिङ ओन प्राइड एन्ड अनर। आफ्नो अनर सम्मान र प्राइड सम्मान र आफ्नो गौरव गुमाएर बस्नु हो। पैसाको अभावमा इकोनोमीको अभावमा। इन ल्याक अफ इकोनोमी इभन बीइङ अनएबल टु प्रोवाइड बेसिक नीड्स। र पोभर्टी भनेको आफ्नो बेसिक नीड्सहरु फुलफिल गर्न नसक्नु हो। जस्तै ब्यालेन्स डाइट नपाउनु, हेल्थ फ्यासिलिटिजहरु नपाउनु, प्रोपर एजुकेसन नपाउनु, बच्चालाई प्रोपर एजुकेसन दिन नसक्नु। यो अवस्थालाई पोभर्टी भनेकी छन् जो गुडविन पार्करले। त्यस्तै गरी हाम्रो क्वेशन नम्बर बी छ। सेकेन्ड नम्बरको क्वेशनमा के छ भने हाउ इज पोभर्टी डिफिकल्ट फर पार्कर्स चिल्ड्रेन। पोभर्टी चाहिँ नि उनको बच्चाहरुको लागि किन डिफिकल्ट भयो, किन अप्ठ्यारो भयो। पोभर्टीले गर्दाखेरि बच्चालाई के अप्ठ्यारो भयो, उनका बच्चाले के समस्याहरु भोग्नु पर्यो। लिस्ट सम स्पेसिफिक एक्जाम्पल्स भनेको छ। टेक्स्टबाट एसेबाट हामीले चाहिँ एक्जाम्पल्सहरु अथवा चाहिँ टेक्स्टमा एसेमा बेस्ड भएर हामीले लेख्नुपर्ने हुन्छ। यसको आन्सर यस प्रकार छ। यस्तै गरी हामीले आन्सर लेख्न सक्छौं। एउटा एकदम मोडेल हो, नमुना एक्जाम्पल हो, आन्सर हो। ए आन्सर हुनुपर्छ भन्ने हैन, हामीले आफ्नो तरिकाबाट पनि लेख्न सक्छौं। एउटा एक्जाम्पल मात्रै हो। पोभर्टी इज डिफिकल्ट फर पार्कर्स चिल्ड्रेन बिकज द एल्डर चिल्ड्रेन डोन्ट ह्याभ ल्याट्रिन फ्यासिलिटी। उनको घरमा दिशा पिसाब गर्नको लागि शौचालयको व्यवस्था छैन र घर नजिकै, घरको दैला नजिकै ओछ्यानमै पिसाब फेर्ने, घर वरिपरि दिशा गर्ने त्यस्तो किसिमको चाहिँ नि अवस्था भोगिरहेका थिए बच्चाहरूले। ल्याट्रिनको फ्यासिलिटी थिएन। त्यस्तै गरी स्मल बेबी डज नट ह्याभ पोटी सिट। र बच्चालाई दिशा गर्ने सिट छैन, टोयलेट सिट छैन। त्यसै गरी नीट एन्ड क्लीन डाइपर्सको अभाव छ। कपडाहरू चाहिँ नि प्रयोग गर्नुपर्छ। थोत्रा कपडाहरू, तन्नाहरू प्रयोग गर्नुपर्छ डाइपरको लागि। डाइपर किन्न सक्ने पैसा छैन। दे ल्याक नीट एन्ड क्लीन क्लोथ्स। बच्चाले सफा र राम्रा लुगाहरू लगाउन पाएका छैनन्। फेरफार गर्ने लुगा छैन। एकै जोर लुगामा बस्नुपर्छ। एन्ड न्युट्रिसियस फुड खान पाएका छैनन्। सुक्खो खानेकुराहरू खानुपर्छ। बिना चिल्लो तेल बिनाको खानेकुराहरू खानुपर्छ जुन मात्र पेट भर्नलाई सम्भव हुन्छ र त्यसबाट पौष्टिक तत्त्वहरू प्राप्त गर्न सकिदैन। त्यस्ता किसिमको अनब्यालेन्स डाइटहरू खानु परेको थियो। नट्स एन्ड फ्लाइज सराउन्ड देयर बडीज एन्ड दे रिमेन फरएभर विथ रनी नोज। प्रायः जसो जहिले पनि सिँगान, नाकमा सिँगान बोकिरहने र छिङ्गा र पुस्नाहरूले घेरिएको हुन्थे उनीहरूको बडी शरीरहरू। फोहोर मैलाले गर्दाखेरि आँसु, सिँगानले गर्दाखेरि शरीरभरि झिङ्गाहरू भन्केका हुन्थे। दे डोन्ट गेट प्रोपर सैनिटेसन सो दे रिमेन डर्टी एन्ड इल। र सरसफाइको अभावका कारण, घरमा साबुन नभएको कारण, तातो पानी नभएको कारण बच्चाहरूको चाहिँ सैनिटेसन राम्रो थिएन,
सरसफाइ थिएन, फोहोरी भएर बस्नुपर्ने अवस्था थियो। रिच चिल्ड्रेन डोन्ट प्ले विथ हर चिल्ड्रेन, धनीका बच्चाहरू उनीहरूको बच्चाहरूसँग खेल्न मान्दैनथे, उनीहरूको बच्चाहरूसँग साथी बन्न चाहँदैनथे, टाढा हुन्थे, हेला गर्दै हेप्थे। त्यस्तै गरी इभन पार्कर कुड नट एडमिट हर चिल्ड्रेन इन्टु नर्सरी स्कुलमा एडमिट गर्न सक्ने क्षमता थिएन, बच्चाहरूलाई पढाउन सकिरहेकी थिएनन्। ल्याग्ड केयर टेकर, अनि घरमा बच्चाहरू हेर्ने पनि केयर टेकर पनि राम्रो पाउन सकिरहेका थिएनन्, जसको कारणले गर्दाखेरि उनले आफ्नो जब समेत छोड्नु परेको थियो। यो चाहिँ नि बच्चाहरूले भोग्नु परेको अवस्था गरिबीको कारणले। अर्को हाम्रो क्वेसन नम्बर सी छ। सीमा के छ भने हाउ डज पार्कर ट्राई टु अब्टेन हेल्प, पार्करले कसरी सहयोग मागिन् त, कसरी सहयोग पाउने कोसिस गरिन्। वाट प्रब्लम्स डज सी इन्काउन्टर, र प्रब्लम के फेस गर्नु पर्यो त सहयोग माग्ने क्रममा। अरूसँग हात फैलाउँदाखेरि, अरूसँग पैसा आर्थिक सहयोगहरू माग्दाखेरि कस्तो किसिमको समस्याहरू उनले भोग्नु पर्यो भनेको छ। जस्तै पार्कर ल्याक्ड मनी टु रेज हर चिल्ड्रेन, सो सी आस्क्ड फर अ लोन फ्रम हर रिलेटिभ, उनले चाहिँ आफ्नो बच्चाहरूलाई पढाउन, बच्चाहरूलाई हुर्काउन बढाउन पैसाको खाँचो, पैसा नभएर उनले आफ्नो नातागोतासँग पैसा लोन मागेकी थिइन्। तर सी ह्याड टु भिजिट डिफ्रेन्ट अफिसेस टु फाइन्ड हर रिलेटिभ्स जसले उनलाई लोन दिन सक्थ्यो, सम्भावना थियो, त्यस्ता रिलेटिभहरूलाई उनले खोज्नु पर्थ्यो, विभिन्न ठाउँमा गएर खोज्नुपर्ने, उनीहरूको अफिसमा गएर खोज्नुपर्ने थियो। इभन सी ह्याड टु सर्कल राउन्ड ब्लक टु ब्लक, होइन, अनि एक्ज्याक्ट लोकेसन थाहा हुन्थेन, कहाँ छन् उनीहरू, उनीहरूको बस्ने ठाउँ, उनीहरूको एप्रोप्रिएट प्लेसहरू उनलाई थाहा हुन्थेन, त्यस कारण विभिन्न व्यक्तिहरूलाई सोधी उनी त्यहाँसम्म पुग्नु पर्थ्यो। बट अन्त जब दुःख गरेर त्यहाँसम्म पुगिसकेपछि, रिलेटिभ्सलाई भेटिसकेपछि पनि लोन पाउने सम्भावना भनेको एकदम न्यून रहन्थ्यो। सी ह्याड गट अ लोन फ्रम हर, सो सी वाज फोर्स टु सी अदर पर्सन, अनि एउटा नातागोतासँग एउटासँग ऋण नपाएपछि अर्कोसँग अर्को आफ्नो कथाहरू भन्दै, आफ्नो गरिबीको कहानी सुनाउँदै उनले लोनहरू माग्नु पर्थ्यो, हात फैलाउनु पर्थ्यो। तर उनले चाहिँ सायदै उनले लोन पाउँथिन्, किनभने उनलाई सहयोग गर्न कोही अघि सर्ने थिएनन्। She had to go to the different people asking a loan, telling her whole story behind the need of money, but she had to return back with the red color of shame and the cloud of despair. तर जुन लोन लिन जाँदाखेरि लोन नपाएर लज्जित भएर, हैन, र निराश भएर फर्कनुपर्ने अवस्था थियो। When they denied giving loan, thinking that she could not return, र उनलाई लोन दिन चाहँदैनथे किनभने उनीसँग सेक्युरिटी थिएन, उनले लोन तिर्न सक्ने क्षमता उनको थिएन। त्यो देखेर छिमेकीहरूले, नातागोताहरूले उनलाई लोन दिन मान्दैनथे। यस्ता किसिमको समस्याहरू उनले भोग्नु परेको थियो गरिबीको कारण। Why are people's opinion prejudices her greatest obstacle? मान्छेको ओपिनियन र भेदभावहरू उनको लागि ठुलो अब्स्ट्याकल भयो। कसरी, किन भन्दाखेरि द वे पिपल बिहेभ एन्ड मेजर पोर इज मच डिफ्रेन्ट देन दे डु टु द रिच वान। मान्छेहरूले गरिबलाई गर्ने व्यवहार र धनीले गर्ने व्यवहारमा आकाश जमिनको फरक छ। धनी मान्छेहरूलाई, सम्पन्न मान्छेहरूलाई उनले छुट्टै किसिमको बिहेभ गर्छन् भने गरिबलाई हेलाको दृष्टिकोणले हेर्छन् र एकदम तुच्छ खालको चाहिँ प्राणीको रूपमा लिन्छन्। दे थिङ्क एज इफ पोर आर नट ह्युमन, मानव कि उनीहरू ह्युमन नै होइनन्, मान्छे नै होइन जस्तो किसिमले बिहेभ गर्थे। It is not only in the case of Parker, almost every part of the world, poor people are judged and behaved hatefully. यो उनको मात्र केस नभएर संसारभरि सबैतिर गरिब मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ। मान्छेले भिन्न ढङ्गबाट जज गर्छन्, तिनीहरूले चाहिँ नराम्रो किसिमले चाहिँ बिहेभ गर्छन् पोरहरूलाई। त्यो किसिमको समस्या उनले पनि भोग्नु परेको थियो। दे डोन्ट गेट जब एन्ड हेल्प फ्रम अदर, न त उनीहरूले जागिर नै पाउँछन्, न त अरू कसैको सहयोगै पाउँछन्। सो मिडल क्लास एन्ड रिच पिपल थिङ्क पोर आर ट्रिभियल एन्ड इन्सिग्निफिकेन्ट। यो तुच्छ खालको र अलिक कम महत्त्वका मान्छेको रूपमा लिइन्छ गरिबहरूलाई, यो मिडल क्लास र यो धनी वर्गहरूले। दे डोन्ट हेल्प एन्ड एडभोकेट फर देयर राइट्स, इभन उनीहरूले चाहिँ उनीहरूको राइटको लागि लड्दैनन्, उनीहरूको राइटको लागि आवाजहरू उठाउँदैनन् र कुनै पनि सहयोग गर्न अगाडि तत्पर हुँदैनन्। पार्कर वाज अल्सो बिहेभ्ड इन सेम म्यानर एज सी एक्सप्लेन्ड इन हर एसे, उनको एसे मुताबिक उनले पनि त्यस्तै किसिमको समस्या भोग्नु परेको थियो, उनलाई पनि त्यस्तै किसिमको बिहेभ गरेका थिए। हर रिलेटिभ्स डिड नट वान्ट टु लेन्ड हर लोन थिङ्किङ द्याट सी कुड नट रिटर्न ब्याक, पैसा फिर्ता नआउने अवस्था देखेर छिमेकीहरूले, नातागोताहरूले उनलाई ऋण दिन चाहँदैनथे। इभन हर
neighbor spoke to her to be immoral mother of illegitimate children, but they didn't know the reason behind she broke her marriage with her husband. उनले अरु बच्चा हुने कारणले गर्दाखेरि उनले आफ्नो हस्बेन्डसँगको सम्बन्ध त्यागेकी थिइन्, हस्बेन्डलाई छोडेकी थिइन् र एक्लै आफ्नो तीनटा बच्चाहरू हुर्काएर बसिरहेकी थिइन्। तर त्यो कन्डिसनमा उनलाई सहानुभूति दिने कोही पनि थिएन, उनलाई दया गर्ने कोही पनि थिएन। उल्टै उनको कुरा काट्दै हिँड्ने, उनलाई चाहिँ नि इमोरल भन्दै मान्छेले कुरा काट्दै हिँड्थे। यसरी उनको बदनाम, गरिबहरूको यसरी बदनाम गरिन्छ, खिल्ली उडाइन्छ, उनीहरूको कुनै पनि भाव राखिँदैन। त्यस्तै किसिमको अवस्था पार्करले पनि भोग्नु परेको थियो। अर्को क्वेसन छ नम्बर ई मा, How does Parker defend her inability to get help? How does she discount the usual solution society has for poverty? उनले कसरी डिफेन्ड गर्छिन् त आफ्नो त्यो सहयोग पाउन नसकेको अवस्थालाई उनले कसरी डिफेन्ड गर्छिन् र उनले आफ्नो चाहिँ जुन समाजले गरिबहरूप्रति देखाउनुपर्ने जुन व्यवहारहरू छ त्यस व्यवहारहरूप्रति जुन उनले कसरी आफ्नो के भन्छ असन्तुष्टि उनले व्यक्त गर्थिन् त, उनी कसरी डिसस्याटिस्फाइड भए त त्यो कुराहरुबाट भन्दाखेरि जस्तै वेलफेयर, एजुकेसन र हेल्थको सन्दर्भमा जुन छिमेकीबाट जुन चाहिँ अरु मान्छेहरुबाट पाउनुपर्ने सेवा उनले सुविधा अथवा सहयोग उनले पाउन सकिनन्, त्यसप्रति उनको कस्तो धारणा थियो। इन हर एसे पार्कर डिफाइन्स पोभर्टी इज आस्किङ फर हेल्प इन वन पोइन्ट। एउटा पोइन्टमा उनले के भनेको छ भने पोभर्टी भनेको सहयोग माग्नु हो, अरूसँग हेल्प माग्नु हो भनेकी छिन्। Once she asked a loan from a relative but she did not get loan, and next time she asked a help from her neighbor to drop her to the town but she did not get help। उनले न त छिमेकीहरुबाट न त नातागोताबाट कुनै सहयोग उनले पाउँथिन्, उनलाई कुनै पनि अवस्थामा कसैले पनि उनलाई सहयोग गर्न तयार हुने थिएनन्, किनभने सहयोग गर्दै उनीबाट उनीले केही चीज पाउने थिएनन् र स्वार्थको कारण उनीलाई कसैले पनि सहयोग गर्न चाहँदैनथे। इन बोथ सिचुएशन्स शी वाज एक्सपेक्टेड टु पे देम ब्याक है, र त्यसको उनले केही रिटर्न चाहेका थिए, सहयोग गरे बाबत उनीले केही आशा गर्थे, तर त्यो कुरा उनले पूरा गर्न नसक्नु भएर उनीले सहयोग गर्न चाहँदैनथे। व्हिच शी कुड नट, शी डिड नट गेट हेल्प फ्रम हर रिलेटिभ्स एन्ड नेबर्स बिकज शी कुड नट गिभ एनिथिङ इन रिटर्न। शी हैज गिवन दिज टू एक्जाम्पल्स अफ बीइङ helplessness to show the real nature of people in the society when there comes a time to help out poor people। र गरिबलाई सहयोग गर्ने अवस्थामा समाजका मान्छेहरूले, धनी वर्गहरूले कस्तो किसिमको बिहेभियर देखाउँछन् भन्ने कुरा देखाउनको लागि उनले जुन एसेमा दुईटा एक्जाम्पलहरू राखिदिएकी छिन्। It is also a duty of society to help people, to provide welfare, education र health क्लिनिक्सहरु, यो हेल्थ सेवाहरु, एजुकेसन र वेलफेयरको लागि चाहिँ सपोर्ट गर्नुपर्छ। समाजका मान्छेहरूले आफ्नो समाजमा भएका असहाय गरिबहरुलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, यो चाहिँ मानवताको कारणले आधारमा पनि, तर त्यस्तो अवस्था चाहिँ छैन। सी आस्क्ड हेल्प फ्रम हर रिलेटिभ्स एन्ड नेबर्स फर द सेक अफ हर चिल्ड्रेन्स educational and health facilities, but she did not get help. She thinks that government must provide surplus commodities program to the poor, but government also thinks it is a waste of fund। government ले पनि यस्ता गरिबहरुप्रति गर्ने खर्चलाई एकदम वायात फजुल खर्च मान्छ र कुनै चासो दिँदैन। health facilities and education must be provided free of cost by the government to the poor people। तर गभर्नमेन्टले यस्ता कुराहरुमा ख्याल गर्नुपर्ने हो, यस्ता कुरामा ध्यान दिनुपर्ने हो, तर धेरै जस्तो गभर्नमेन्टहरुले यो कुरालाई ख्याल गर्दैन। हेल्थ पोस्ट एन्ड स्कुल्स मस्ट बी established in slum and rural areas। गरिबको लागि पनि, गरिब बस्तीहरुमा पनि यस्ता हेल्थ फ्यासिलिटिजहरु हुनुपर्छ जुन छैन। उनको केसमा हेल्थ फ्यासिलिटिजहरु गाउँमा अथवा उनको एरियामा पाउन मुस्किल पर्छ। बट गभर्नमेन्ट डज नट थिंक सच वर्क एज इम्पोर्टेन्ट वर्क्स। अर्को सेकेन्ड टाइप क्वेशन छ रेफरेन्स टु द कन्टेक्स्ट। एक्सप्लेन द फलोइङ। पोभर्टी इज लुकिङ इन्टु ब्ल्याक फ्युचर। पार्करको अनुसार पोभर्टी भनेको अन्धकार भविष्य हुनु हो भनेको छन्। यसलाई हामीले अब एक्सप्लेन गर्नुपर्छ। जस्तै जो गुडविन्स एसे व्हाट इज पोभर्टी इज इन द फर्म अफ क्वेसन एन्ड एन्सर। यो चाहिँ क्वेसन र एन्सरको फर्ममा छ। द एसे बिगिन्स विथ द कमन क्वेसन व्हाट इज पोभर्टी asked to her by the rich readers। She has explained poverty based on her real experiences in many points। उनले 8-9 वटा पोइन्टमा चाहिँ पोभर्टीलाई डिफाइन गरेकी छिन्, एक्सप्लेन गरेकी छिन् आफ्नै सिचुएसनको, आफ्नै अनुभवको आधारमा।
In one point she says poverty is looking into a black future. Poverty भनेको अन्धकार फ्युचर हुनु हो अथवा अन्धकार फ्युचर हेरेर बस्नु हो भन्छन्. This means that poor people don't have bright future. यसको अर्थ हुन्छ गरिबको भविष्य हुँदैन, गरिबको उज्जवल भविष्य हुँदैन अथवा भविष्यको उनीहरूले प्लानिङ गर्न सक्दैनन्. They can't think about future because they are just struggling for joining hands to mouth. र प्रत्येक दिन बिहान बेलुकाको छाक टार्न मात्रै उनीहरू स्ट्रगल गरिरहेका हुन्छन् र पैसा जुहो गरेर भविष्य राम्रो बनाउने भन्ने विषय उनीहरूको लागि टाढाको विषय हो. फ्युचर प्लान इज मेड व्हेन वी हेभ सफिसिएन्ट मनी. जब हामीसँग प्रशस्त पैसा हुन्छ हामी भविष्यको प्लानहरू गर्न सक्छौँ. Only rich people plan of making beautiful houses, making their children doctors and engineers. यो ठुल्ठुला घरहरूको सपना, ठुल्ठुला घरहरूको चाहिँ प्लान, बच्चाहरूलाई राम्रो भविष्य दिने, बच्चाहरूलाई डक्टर इन्जिनियर बनाउने जुन यो फ्युचर प्लान भनेको चाहिँ धनीको मात्रै हुन्छ, गरिबको हुँदैन. बट पोर पिपल्स फ्युचर इज ब्ल्याक. उनीहरूको अन्धकार हुन्छ भविष्य. दे आर त्यस कारणले गर्दाखेरि दे आर इन्भल्भ इन डिफ्रेन्ट क्राइम्स है. र इन्स्टेड अफ ह्याभिङ ब्राइट फ्युचर पोर पिपल कुड बी ड्रान इन्टु द बार्स. भनेको उनीहरू जेल पनि जानुपर्ने हुन्छ विभिन्न किसिमको क्राइमले. छाक टार्नको लागि, बाँच्नको लागि उनीहरूले विभिन्न किसिमको आपराधिक क्रियाकलापमा संलग्न हुन्छन्, जसको कारणले गर्दाखेरि भविष्य उनीहरूको अन्धकार हुन्छ. कि त उनीहरू जेल जानुपर्ने हुन्छ, कि त चाहिँ सडकमा मागेर खानुपर्ने हुन्छ. एकदम दयनीय किसिमको भविष्य उनीहरूको हुन्छ, जुन ब्ल्याक फ्युचर भनेर उनले भनेकी छिन्. दे कान्ट सी एनिथिङ इन द फ्युचर बट दे जस्ट ह्याभ ड्रिम. उनीहरूले गर्न सक्ने काम भनेको एउटा सपना देख्न सक्छन् मात्रै. ड्रिम अफ ह्याभिङ एभ्रिथिङ. ड्रिम गर्न सक्छन् तर फ्युचर प्लान गर्न चाहिँ सक्दैनन्. वाट डज पार्कर मिन? द पोर आर अलवेज साइलेन्ट. गरिबहरू सधैँ साइलेन्ट हुन्छन् भनेकी छिन् उनले. यसको मिनिङ के हो, यो के भन्न खोजेको हो भनेको छ. जो गुडविन पार्कर gives an answer of what is poverty in many points. For her, to be poor is to remain silent. गरिब हुनु भनेको चुपचाप बस्नु हो, मुख बाँध्नु हो. Poor people are voiceless in the society because their voice is unheard. र उनको कुराहरू कसैले पनि सुन्दैनन्. गरिबलाई कसैले पनि महत्त्व दिँदैन, गरिबका कुराहरूलाई कसैले पनि रुचि दिएर सुन्दैनन्. Nobody listens to them even though they talk about their problems. Parker also gives some examples of her voices unheard by her relatives and neighbors. उनी आफ्नै छिमेकी र आफ्नै नातागोताबाट चाहिँ उनको आवाज नसुनेको एक्जाम्पल दिएकी छिन् यसैमा. पिपल्स भोइस बिकम्स स्ट्रङ्गर when they have money. जब मान्छेको भोइस बिग्छ, बोली बिग्छ जब उनीहरूसँग पैसा हुन्छ, जब उनीहरू धनी हुन्छन्, धनीको बोली बिग्छ. रिच पिपल क्यान सल्भ एनी प्रब्लम्स कज बाई देयर भोइस. र कुनै गल्ती गर्यो भने पनि त्यो गल्तीलाई उनीहरूले समाधान गर्न सकिन्छ. तर गरिबले केही बोल्यो, केही गल्ती गर्यो भने उसले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ. इभन दे क्यान बाई जस्टिस. है, जस्टिस न्याय किन्न सक्छन् धनीहरूले. बट पोर people can't do anything, just bearing any kind of discrimination, domination and insult. उनीहरू डिस्क्रिमिनेसन, डोमिनेसन, इन्सल्ट सहेर बस्नु बाहेक अरू विकल्प हुँदैन. जे जस्तो अवस्था आए पनि त्यसलाई चाहिँ सहेर बस्नुपर्ने हुन्छ गरिबले. देयर भोइसेस आर सप्रेस्ड. उनीहरूको आवाजलाई दबाइन्छ, उनीहरूको आवाजलाई कसैले रुचि दिँदैनन्, कसैले महत्त्व दिएर सुन्दैनन्. देयर ओपिनियन एन्ड भ्युज आर अफ लेस वर्थ टु द पिपल इभन दो दे आर लजिकल एन्ड राइट. उनीहरूले ठिक कुरा गरे, लजिकल कुरा गरेको छ भने पनि उनीहरूको खिल्ली उडाइन्छ, उनीहरूको कुरालाई कसैले महत्त्व दिँदैन. देयर रिलेटिभ्स एन्ड नेबर्स डोन्ट टेक देयर साइड इफ एनिथिङ ब्याड ह्यापन्स टु पोर पिपल. यदि गरिबले कुनै गल्ती गर्यो अथवा कुनै समस्यामा पर्यो भने पनि उनीहरूको लागि बोलिदिने कोही पनि हुँदैन. इट इज बेटर टु रिमेन. त्यस कारणले इट इज बेटर टु रिमेन साइलेन्ट, सो दे आर अलवेज साइलेन्ट. What writing strategy does the author use at the beginning of most of the paragraphs? प्रत्येक प्याराग्राफमा उनले कस्तो किसिमको राइटिङ स्ट्र्याटेजी अप्लाई गरेकी छिन्, युज गरेकी छिन्. अनि डु यु नोटिस अ रेकरिङ प्याटर्न? त्यहाँ एउटा रेकरिङ प्याटर्न छ, तिमीले त्यो रेकरिङ प्याटर्नलाई नोटिस गरेका छौ. त्यो के हो? जो गुडविन पार्कर गिभ्स हर on what is poverty is. First, given as a speech, this article is written as an attack on human emotion. Parker successfully compels the reader to examine his or her thoughts and beliefs on who the poor are. Parker's use of connotative language causes the reader feel many emotions. The whole essay is written in conversational manner. It seems the writer is asking to her readers,
talking to our readers. Most of the paragraphs are answers of this question, what is poverty. यो प्रत्येक हामीले प्याराग्राफ हेर्ने हो भने प्रत्येक प्याराग्राफमा पोइन्ट वाइज उनले पोभर्टी को आन्सर गरेका छन्. इट इज एज्युम दैट एनी रिच रिडर इज आस्किङ दिस क्वेशन टु हर एन्ड शी इज answering the question beginning with poverty is. उनको प्रत्येक आन्सर प्रत्येक प्याराग्राफमा चाहिँ poverty is बाट सुरु गरेको छन्. यो चाहिँ रिपिटिसन हो, रिपिटिङ प्याटर्न हो. The words poverty is recurring pattern used in the essay. Number D. What does Parker develop each paragraph? प्रत्येक प्याराग्राफमा उनले के विकास गर्छन्? What details make each paragraph memorable? के चाहिँ डिटेलले प्रत्येक प्याराग्राफ चाहिँ मेमोरेबल बनाएकी छिन् त उनले भन्दाखेरि each paragraph of the essay what is poverty begins with poverty is to define poverty in different points. उनले पोभर्टीलाई डिफरेन्ट पोइन्टमा डिफाइन गर्न खोजेकी छिन् आफ्नो अनुभव अनुसार, आफ्नो सिचुएसन आफ्नो भोगाइ अनुसार. र द फर्स्ट सेन्टेन्स अफ इच प्याराग्राफ इज की सेन्टेन्स. प्रत्येक सेन्टेन्सको प्रत्येक प्याराग्राफको पहिलो सेन्टेन्स चाहिँ उनको की सेन्टेन्स हो, टपिक सेन्टेन्स हो, विच इज सपोर्टेड बाई लर्ड्स अफ डिटेल. अनि विभिन्न किसिमको डिटेलहरू इमेजेसहरूले चाहिँ त्यो प्याराग्राफ त्यो की सेन्टेन्सलाई सपोर्ट गरिएको छ. सी हेज इन्क्लुडेड एभ्री डिटेल माइन्युटली टु कन्भिन्स द रिडर अबाउट पोभर्टी. पोभर्टी भनेको के हो भनेर कन्भिन्स गर्नको लागि उनले एकदम प्रत्येक पोइन्टको डिटेल्सहरू उनले दिएकी छिन्. She has included every detail minutely to convince the reader about poverty. All sentences of every paragraph are beautifully connected, as if we are making of a chain joining several parts. एउटा चेन बुनिया जस्तो चेन छ त्यहाँ प्रत्येक सेन्टेन्सहरू एक अर्कासँग कनेक्टेड छन्. एकदम ब्युटिफुल्ली चाहिँ एउटा चाहिँ राम्रो किसिमले प्याराग्राफहरू तयार पारेको छ जसमा हरेक कुराको डिटेल दिएको छ, पोइन्टसँग सम्बन्धित कुराहरू. द ग्राफिक डिटेल अबाउट द एक्चुअल स्टेट अफ पोभर्टी थ्रु युनिक पोइन्ट्स आर मेमोरेबल. क्वेसन नम्बर ई. In the final paragraph, how does the author use question to solve the reader in the issue of poverty? Reader को poverty को issue लाई गर्न उनले कस्तो खालको क्वेसन गरेकी छिन् रे, कसरी गरेकी छिन् उनले. This essay including the realistic account of the life of poor people begins and ends with the questions. यो दुईटै यो एसेमा दुईटा सुरुमा पनि क्वेसन छ र अन्त्यमा पनि क्वेसन छ. सुरुमा चाहिँ व्हाट इज पोभर्टी भन्ने क्वेसनबाट एसे सुरु गरेकी छिन् भने अनि लास्टमा चाहिँ क्यान यु बी साइलेन्ट टु भनेर आफ्नो एसेलाई अन्त गरेकी छिन् रेस्पेक्टिभली. दो सी सेज दैट पोर आर साइलेन्ट, सी हैज स्पोकन लट्स अफ हार्ट टचिङ थिङ्स अबाउट द सिचुएसन अफ लिभिङ बिइङ अ पोर. है एउटा गरिब भएर बस्नु पर्दाको जुन दयनीय किसिमको अवस्था एकदम मुटु छुने गरी उनले चाहिँ प्रस्तुत गरेकी छन् आफ्नो एसेमा. द कन्डिसन अफ पोर नेभर बिकम्स इम्प्रुभड इफ अल पिपल रिमेन साइलेन्ट. र वास्तवमा भन्यो भने यदि हामी धनी वर्गहरू सम्पन्न वर्गहरूले पोरको बारेमा कुनै शब्द नबोल्ने हो भने, साइलेन्ट बस्ने हो भने उनीहरूको स्थिति झन् दयनीय हुन्छ, उनीहरूको स्थिति कहिले पनि सुध्रेर आउँदैन. सो एज अ रिप्रेजेन्टेटिभ अफ पोर कम्युनिटी, पार्कर हेज डिस्क्लोज्ड द एक्चुअल कन्डिसन अफ पोर. सी वान्ट्स टु इम्प्रुभ द कन्डिसन अफ पोर, ड्रइङ अटेन्सन अफ कन्सर्न पिपल. सी हेज बिकम अ भोइस अफ भोइसलेस पिपल एन्ड सी हेज मेड द रिच पिपल अन्डरस्ट्यान्ड द गिल्ट अट्याकिङ देम इमोसनली. र आफ्नो गल्ती स्वीकार्न जुन गरिबहरूप्रति भएको जुन उनीहरूको अनउत्तरदायित्व अथवा उनीहरूको त्यो केयरलेसनेसलाई चाहिँ उनले एट्याक गरेकी छिन् इमोसनली. सी आस्क्ड दिस क्वेसन एट द लास्ट अफ द एसे गिभिङ अ मिजरेबल प्लाइट अफ पोर पिपल. आफ्टर नोइङ अल नो वान क्यान रिमेन साइलेन्ट. जब यो एसे पढिन्छ तब गरिबहरूप्रति कोही पनि चुप बस्न सक्दैन, गरिबहरूप्रति आवाज उठाउन उत्प्रेरित गरेकी छिन्, बाध्य बनाएकी छिन्. एज अ कन्सियस एन्ड इमोसनल रिडर वी कान्ट remain silent to the plight of the poor. This essay makes us feel that poor are also humans and we must help them. हामीले उनीहरूलाई सेवा गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने फिलिङ इन्स्टल गर्न उनी सफल भएकी छिन्. दिस एसे मेक्स अस फिल द्याट पोर आर अल्सो ह्युमन एन्ड वी मस्ट हेल्प देम. वी मस्ट रेज अ भोइस फर द बेटरमेन्ट अफ द पोर पिपल. रेफरेन्स बियोन्ड द टेक्स्टमा दुईटा क्वेसन छ. एउटा एसे लेख्ने, पार्करको टाइप एसेको टाइपमा अब होमलेसनेस अथवा अनइम्प्लोइमेन्ट र रेसिजमको बारेमा हामीले चाहिँ एसे लेख्नुपर्ने हुन्छ. यो चाहिँ भाइ बहिनीहरूले आफै गर्नुपर्ने हुन्छ. र अर्को एउटा चाहिँ गरिबीमा हुर्किनुको बारेमा एउटा एसे लेख्नु भनेको छ. यो एसे चाहिँ मैले यहाँ राखिदिएको छु, म देखाउन चाहन्छु. यसलाई पज गरेर हेर्नु होला.
यस्तो आजको यस भिडियोमा यति नै। फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा हुन्छु। हस्त नमस्ते।